हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ डिएफए दिएको हुन्छ र रेगुलर एक्सप्रेसनमा कसरी कन्भर्जन गर्ने त त्यसको बारेमा कुराकानी गर्नेछौँ। जुन चाहिँ तपाईँको यो डायग्राम क्लियरली वेमा हेर्न सक्नुहुन्छ इक्जाम्पलको रूपमा। यो डायग्राम चाहिँ तपाईँको डिएफए छ। यो डायग्रामलाई तपाईँले रेगुलर एक्सप्रेसनमा कन्भर्जन गर्नुपर्ने छ। कसरी कन्भर्जन गर्ने म तपाईँलाई एकछिनमा कुराकानी गरिदिन्छु, चिन्ता गर्नु पर्दैन। ल अब हामीले यो कन्भर्जन गर्नुभन्दा पहिला तपाईँले यो दुईवटा कुराकानी थाहा पाउनु पर्ने हुन्छ। जुन चाहिँ तपाईँहरूको यो आर इक्वल्स टु क्यु प्लस आरपी छ भने हाम्रो एन्ड्रोस थ्योरम, प्रोनाउन्सिएसन मिलाएर बुझ्नु होला है त। यो थ्योरमले यो हुन्छ है, यो भयो भने हामीले यो लेख्न पाइन्छ, यो थ्योरमले भन्छ। यो यस्तो खालको एक्सप्रेसन देख्नु भयो भने डाइरेक्ट यस्तो लेख्न पाइन्छ है त। ल अब डाइरेक्ट हामीले यो इक्जाम्पल लिएको छ, तपाईँले चाहिँ यो डिएफए दिएको छ, यो डायग्राम डिएफए यो र हामीले रेगुलर एक्सप्रेसनमा कन्भर्जन गर्नुपर्ने। कसरी कन्भर्जन गर्ने ल लेट्स सी है त। ल हामीले यो डायग्राम अनुसार नै कन्भर्जन गर्छौँ है त। ल लेट्स सी हामीले हाम्रो फाइनल एन्सर चाहिँ कुनमै छ भन्नुको त एक्सेप्टिङ स्टेट चाहिँ कुन चाहिँ छ त। अब त्यो पत्ता लगाउनको लागि डबल सर्कल जुन चाहिँ त्यो यो तपाईँको फाइनल स्टेट होइन, जुन चाहिँ तपाईँले क्लियरली वेमा हेर्न सक्नुहुन्छ Q1 भन्ने छ। सो Q1मा कहाँ कहाँबाट कुन कुन आएको छ मेरो कुरा ध्यान दिएर सुन्नु होला है त। ल Q1मा कहाँ कहाँबाट कुन कुन आएको छ, जस्तै कि Q2बाट B हुँदै Q1मा गएको छ एउटा, र अर्को Q3बाट A हुँदै Q1मा गएको छ दुईवटा, अरू कुनै छ एउटा। यो फाइनल जुन चाहिँ स्टार्टिङ स्टेट नै Q1 र जुन चाहिँ तपाईँको इम्पिटी हुँदा पनि एक्सेप्ट गरेको छ नि त। सो हाम्रो Q1मा लेख्न पर्ने हुन्छ। के लेख्छौँ त रे? एउटा चाहिँ तपाईँको इम्पिटी एप्सनल साइन पनि हुने भयो, एप्सनल हुँदा पनि एक्सेप्ट गरेको छ नि त हाम्रो Q1ले, एप्सनल भयो। ओके ल अब अर्को Q2बाट B हुँदै हाम्रो Q1मा गएको छ। सो Q2बाट B हुँदै Q1मा गएको छ। सो Q2B भयो। ओके ल अब अर्को Q3बाट A हुँदै Q1मा गएको छ, Q3बाट A हुँदै Q1मा पुगेको छ। मैले यो इक्वेसन फर्स्ट वान मान्दिएँ, यतिसम्म त थाहा नै होला पक्कै पनि यो डायग्राम अनुसार यो लेखेको हो भनेर। ओके ल अब त्यस्तै वेमा Q2 को निकाल्छौँ, Q3 को पनि निकाल्छौँ र Q4 को पनि निकाल्छौँ है त। ल Q2 को निकाल्नु पर्दा Q2मा चाहिँ तपाईँको Q1बाट A आउँदा डाइरेक्ट Q2मा पुगेको छ। सो Q1बाट A हुँदै Q2मा पुगेको छ, अरू कुनै पनि गएको छ या गएको छैन हेर्न सक्नुहुन्छ। सो मैले इक्वेसन सेकेन्ड मानिदिएँ। अब इक्वेसन थर्डको लागि कुन चाहिँ छ भन्दाखेरि Q1बाट B हुँदै Q3मा गएको छ, एरो हेर्न सक्नुहुन्छ। सो Q1बाट B हुँदै Q3मा पुगेको छ, अरू चाहिँ तपाईँलाई कुनै पनि देख्नु छैन होला, छैन यहाँ कुनै पनि आएको छैन हो, जुन चाहिँ हो यस्तोवाला एरो यहाँ कतै अरू पनि छैन भने। ल अब Q4 को पालो, एउटा Q3बाट B हुँदै Q4मा गएको छ, अर्को Q2बाट A हुँदै Q4मा छ, फेरि अर्को पनि आफैमा पनि छ। सो तपाईँहरूको चारवटा हुने भयो। कुन कुन रे? एउटा Q2बाट A हुँदै गएको छ, अर्को Q3बाट B हुँदै गएको छ, अर्को Q4बाट A हुँदै आफैमा छ, र अर्को Q4बाट B पनि आफैमा छ। भयो यो क्लियर कानी भयो होला पक्कै पनि। ल चारवटा स्टेटको चारवटा इक्वेसन निकालिसकेको छ। अब हामीले के गर्छौँ भन्दाखेरि हाम्रो यो डायग्राममा हेर्नुहोस् त, फाइनल स्टेट चाहिँ कुन चाहिँ भन्नु त? फाइनल स्टेट कुन चाहिँ छ? यो डबल सर्कल कुनमा छ त? डबल सर्कल कुनमा लागेको छ? तपाईँहरूको चाहिँ Q1मा लागेको छ नि त। सो हामीले यो Q2 र Q3 को भ्यालु यहाँ राखिदिन्छौँ, सोल्युसन गर्छौँ। तपाईँले चाहिँ एक्स र वाईको भ्यालु कसरी पत्ता लगाउनु हुन्छ भन्नु त? यो अरू इक्वेसन युज गरेर ठ्याक्कै यहाँ राखिदिने त नि होइन, त्यही वेमा गर्ने हो है त। ल लेट्स सी हाम्रो Q1 फाइनल भएको कारणले गर्दाखेरि हामीले इक्वेसन फर्स्ट सल्भ गरेको छ। यदि तपाईँहरूको Q4 फाइनल भएको भए हामीले डाइरेक्ट इक्वेसन फोर्थ सल्भ गर्न हुन्थ्यो है त। सो हाम्रो Q1 फाइनल स्टेट जुन चाहिँ एक्सेप्टिङ स्टेट भएको कारणले गर्दाखेरि Q1 को भ्यालु सल्भ गर्छौँ, जुन चाहिँ सल्भ गर्दाखेरि Q3 को भ्यालु यहाँ राख्छौँ, Q2 को भ्यालु राख्छौँ, Q3 को भ्यालु राख्छौँ, अनि सकिएको त। ल लेट्स सी
अब मैले डाइरेक्ट गरिदिन्छु है त ल युजिङ इक्वेसन सेकेन्ड एन्ड थर्ड इन इक्वेसन कुनमा फर्स्टमा गरिदिन्छु है त ल हेर्नुहोस् है Q1 को लागि यो एप्सिलन साइन जस्ताको तस्तै छ हो ल अब Q2 को ठाउँमा हामीसँग के छ Q1 भयो A पनि छ र यो B जस्ताको तस्तै है त मैले के गरेको छु भन्दाखेरि यो Q2 को ठाउँमा यो Q1 र A मात्र लेखेको छु B चाहिँ जस्ताको तस्तै छ ओके ल अब Q3 को ठाउँमा पनि सेम Q3 को ठाउँमा Q1 त्यसपछि B छ अनि यो A जस्ताको तस्तै छ अब यसलाई सल्युसन गरौँ न त एप्सिलन सिम्बल आयो प्लस यसबाट तपाईहरुको के कमन निकाल्न सक्नुहुन्छ Q1 निकाल्दिउँ न त एकैछिनको लागि तपाईहरुको के भयो त नि भनेको हैन Q1 कमन निकाल्दिए यता चाहिँ तपाईहरुको AB छ यता तपाईहरुको B र A भन्ने छ ओके यतिसम्म त तपाईले बुझ्नु भयो होला पक्कै पनि यो पनि Q1 छ है त ल मैले अब हेर्नुस् त तपाईहरुको हो यो इक्वेसन मैले फेरि पनि यो टपक्क यो टिपेर यहाँनिर राखिदिन्छु है त ल हेर्नुस् है त R = Q + RP छ भने हाम्रो एड्रेस थ्योरमले हो यो लेख्न पाइन्छ भन्न सकिन्छ नि त हैन यो एक्सप्रेसन यो टर्ममा छ भने हामीले डाइरेक्ट यो लेख्न पाइन्छ हाम्रो यो थ्योरमले भन्छ मैले भन्दिन है भनेको छैन है आज ल हेर्नु त अब हामीले यो र यो कम्पेयर गरौँ त हामीले कम्पेयर गरौँ न त के हुँदो रहेछ हाम्रो R को ठाउँमा Q1 छ Q को ठाउँमा एप्सिलन छ R को ठाउँमा फेरि यो र यो चाहिँ सेम छ कि छैन त सेम छ र P को ठाउँमा जेसुकै होस् न हामीले के थाहा के को टाउको दुखाइ यो P को ठाउँमा यो पुरै भएको छ सो यसको टर्ममा त छ कि छैन हेर्नु त छ नि त है Q को ठाउँमा हाम्रो एप्सिलन छ यो R र यो R त सेम नै छ नि त हेर्नु त सेम छ सेम नै छ सो P को ठाउँमा यो पुरै लेखेको छ अरु कुनै पनि छैन सो हामीले के भन्न सकिन्छ त भन्दाखेरि देन according to the थ्योरमको नाम लेखिदिने ARDEN आर्डेन्स थ्योरम भनेर यो दुईटा एक्सप्रेसन यहाँनिर सार्दिनुस् त्यसपछि हाम्रो देयरफोर R अथवा तपाईहरुको R को ठाउँमा तपाईहरुको कुन चाहिँ छ Q1 छ नि त सो Q1 = Q को ठाउँमा अब कुन चाहिँ छ एप्सिलन छ ओके P को ठाउँमा यो पुरै छ नि त सो P को ठाउँमा AB + BA को टुप्पोमा स्टार छ है त यो हाम्रो आर्डेन्स थ्योरमले भनेको फाइनल कन्क्लुजन यो भयो ल अब देयरफोर Q1 = एप्सिलन डट AB + BA को टुप्पोमा स्टार छ है त यो हाम्रो आर्डेन्स थ्योरमले भन्छ ल अब हामीले चाहिँ तपाईहरुको चाहिँ E डट R छ भने के लेख्न पाइन्छ अब म तपाईलाई बुकमा तपाईलाई देखाइदिन्छु है त ल रोक्नुस् है एकैछिन रोक्नुस् न तपाईहरुको चाहिँ यहाँ अल्जेब्रिक ल भन्ने रहेको छ म तपाईलाई देखाएर भन्दिन्छु चिन्ता गर्नु पर्दैन ल हेर्नुस् त तपाईहरुको आइडेन्टिटी ल अनुसार यो 4 नम्बरको हेर्नु त एप्सिलन डट R अथवा R डट एप्सिलन छ भने तपाईहरुको डाइरेक्ट R लेख्न पाइन्छ हो सो अब हेर्नु त यो र योसँग कम्पेयर गर्नु न त हेर्नु त एप्सिलन डट R छ यहाँ पनि एप्सिलन डट R छ सो मैले डाइरेक्ट यो अथवा यो भयो भने हामीले के लेख्न पाइन्छ R मात्र लेख्न पाइन्छ सो मैले यो यस्तो टर्ममा छ भने डाइरेक्ट R लेख्न पाइन्छ भनेको हो मैले भनेको हैन यो आइडेन्टिटी लले भनेको छ हो लेख्न पाइयो मज्जाले पाइयो है त सो हेर्नु त अब एप्सिलन छ डट सपोज यसलाई चाहिँ तपाईहरुको ABC मान्नु न एप्सिलन डट A मान्दाखेरि तपाईहरुको के लेख्न पाइन्छ A लेख्न पाइन्छ सो यो पुरैलाई तपाईहरुको एप्सिलन डट यो पुरैको टर्म छ सो अब तपाईहरुले AB + BA को टुप्पोमा स्टार लेख्न त पाइन्छ नि त हैन र सो तपाईहरुको राइट एन्सर चाहिँ कुन चाहिँ छ भन्दाखेरि Q1 = AB + BA को टुप्पोमा स्टार रहेको छ यो चाहिँ तपाईहरुको रेगुलर एक्सप्रेसन भयो हेर्नु त तपाईहरुको क्वेशनमा के भनेको छ रेगुलर एक्सप्रेसनमा कन्भर्जन गरेको छ भनेको छ हामीले कन्भर्जन गरिसकेको छौं Q1 तपाईहरुको फाइनल स्टेट हैन त फाइनल स्टेटको आयो भयो ल अब हाम्रो एन्सर चाहिँ के आएको छ रे Q1 =
हेर्नुहोस् है, म तपाईँलाई बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन। एबी प्लस बिएको टुप्पोमा स्टार रहेको छ। अब स्टार भन्ने बित्तिकै तपाईँहरूको चाहिँ कुन कुन एक्सेप्टिङ स्टेट हुने भयो र एउटा त एप्सनल एक्सेप्ट गर्नै पर्यो, हाम्रो गरेकै छ हो। र अरू चाहिँ तपाईँहरूको कुन कुन एक्सेप्ट गर्नै पर्यो भन्दाखेरि कि त तपाईँहरूको एबी कि त बिएको, मानौँ तपाईँहरूको एबी पनि एक्सेप्ट गर्नु पर्यो, बिए पनि एक्सेप्ट गर्नु पर्यो। सो अब लेट्स सी न त, ए यता गयो, बी यता गयो, एक्सेप्ट भयो, त्यसपछि एबी पनि भयो, बी यता गयो, ए यता गयो, एक्सेप्टिङ भयो। अरू थुप्रै हुनसक्छ, मैले इक्जाम्पलको लागि यति मात्र गरेको छु है त। यसलाई खोलेर के तपाईँहरूको यो टर्ममा छ, अब यसलाई एक्सपान्ड गरेपछि यस्तो टर्ममा अरू थुप्रै हुनसक्छ, मैले इक्जाम्पलको लागि मात्र गरेको छु है त। सो तपाईँले क्लियरली वेमा हेर्न सक्नुहुन्छ, हाम्रो फाइनल एन्सर यो रहेको छ हो। रेगुलर एक्सप्रेसनमा कन्भर्जन गरेको छ भनेको छ। सो हामीले कन्भर्जन गरिसकेको छौँ र हामीले चेक पनि गरेको छौँ त्यो एक्सेप्ट हुन्छ कि हुँदैन भनेर, हामीले अलरेडी चेक गरेर थाहा पाइसकेको छौँ। यो डायग्राम चाहिँ यो फाइनल एन्सर आएपछि हाम्रो यो डायग्राम अनुसार एक्सेप्ट गरेको छ भनेर है त। ल, दिस वान इज द फर्स्ट इक्जाम्पल। अब हामी चाहिँ अब अर्को इक्जाम्पल लिएर आउने नै छौँ। सो फर द्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ। सी यू इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।